बाट स्टेजमा नसुन्नु चाहिँ त्यो सिङ्गरको चाहिँ हामी गीतकारहरूप्रति क्राइम हो, हामीप्रति चाहिँ उहाँले चाहिँ अन्याय गरेको। उहाँले गीत गाउनुभन्दा अगाडि कानुन त पनि यो गीतको चाहिँ सर्जक, यो गीतको चाहिँ सङ्गीतकार, यो गीतको चाहिँ रचनाकार अथवा कुराहरू 8 लाइनको गीत अझ 10 लाइनको गीत अथवा चाहिँ 4 लाइनकै पनि 6 लाइनकै पनि गीतमा पनि व्यक्त गर्न सकिन्छ। त्यो चाहिँ कला हो, त्यही कुरा नै यस्तै हो। सिङ्गरहरूको पनि त्यही हो, क्यापेसिटी छ तर पैसा छैन। राम्रो कम्पोज गर्न सक्नुहुन्छ तर पैसा छैन। यो एक किसिमको महँगो सो हो र कतिपयपूर्ण पाठ हो, कविताको एउटा महत्त्वपूर्ण पाठ हो यो, र कविता भनेको साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। त्यो विधामा काव्य जो म्युजिक सङ्गीत गीत बुझेर जो म्युजिक गर्छ उहाँहरूसँग हामी चाहिँ अभियसली नजिक भएको हुन्छौँ। तर कृष्ण दाईसँग एउटा गीत गरेँ, त्यो गीत चाहिँ अहिले आउँदैछ, त्यो लोक फ्लेभरको गीत छ, रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, बल्ल रम्यो मन मेरो पिलौतीको प्यासै मेटियो भन्ने शब्द छ। वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ दाईले सङ्गीत गर्नुभएको। रमेशजी स्वागत छ यहाँलाई यस नेपालमा। हजुर नमस्कार, यहाँलाई धन्यवाद। मलाई सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छु, यहाँलाई कस्तो छ? एकदमै आरामै छ। के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय गीत लेख्ने नै हो, त्यसभन्दा बाहेक अब आफ्नो प्रोफेसनल फिल्डको कामहरू गरिरहेको छु। कडालीमा बसेर कर्णाली प्रदेशका जलङ्गे पुलहरूमा काम गर्छु। हजुर पछिल्लो समय चाहिँ यहाँले रचना गर्नुभएको गीतहरू चाहिँ धेरै नै हिट पनि भए, कसरी रचना गर्नुहुन्छ? हजुरसँग त धेरै वर्षसम्मको अनुभव छ। हजुर झन्डै झन्डै 28 वर्ष जति भयो गीत लेख्न थालेको। हजुर त्यतिखेर जतिखेर म गीत लेख्थेँ त्यतिखेर ममा गीती चेतना पनि थिएन। हजुर 28 वर्ष भनेको ठुलै एउटा समयको फड्को हो। देशको लगभग पुरै भूभाग घुमिएको छ, विदेशको अनुभव पनि गरिएको छ, सुख दुःख धेरै अनुभव गरिएको छ। त्यसको त्यो अनुभवलाई गीतमा जस्ट ट्रान्सलेसन गरेको हो, त्यसलाई चाहिँ ट्रान्सपोज गरेको हो। त्यस कारणले जीवन बक्स गीतमा लोक फ्लेभरको गीत लेख्छु। हाम्रो देश प्राकृतिक विविधताले भरिएको देश हो, कला धर्म संस्कृतिले भरिपूर्ण देश हो, जात जातिको विविधता भएको देश हो। त्यसैले यो लोक फ्लेभरको गीतहरू बढी चल्छन् र म पनि त्यो धारलाई पक्रेको व्यक्ति हो। तर म लोक गीत लेख्ने अथवा सङ्कलन गर्ने व्यक्तिभन्दा पनि आधुनिक गीत चाहिँ मेरो मुख्य विधा हो। हजुर जस्तो कि यो भनौँ न अलिकति गीत सङ्गीतमा लागेका व्यक्तित्वहरू चाहिँ अलिकति गीत गाउने खालको भिडियोमा देखिने खालको अलिकति बढी रुचाउनुहुन्छ, तर यहाँले चाहिँ रचना गर्नुहुन्छ, यो चाहिँ किनभने रचनामा त्यस्तो के छ? यस्तो छ, सबैभन्दा पहिला हामीमा जे क्यापेसिटी छ त्यही गर्दा राम्रो। मलाई गिटार बजाएर म्युजिक कम्पोज गर्न म त्यसमा पारङ्गत छु भने मैले त्यही गर्दा राम्रो, र म गाउँछु भने मलाई मेरो स्वरले दिन्छ त्यो सङ्गीतले स्वीकार्ने स्वर छ भने गाउँदाखेरि नै राम्रो। तर यी दुवै कुराहरूमा म आफूले आफूलाई चाहिँ क्यापेबल सम्झिन्न, तर मलाई लेखाइलाई गीत लेखनमा म आफू चाहिँ क्यापेबल छु जस्तो लाग्छ। र गीत लेख्नु भनेको गीतलाई जन्म दिनु पनि हो, त्यसको इनिसिएसन दिनु हो, त्यसको सूत्रपात गर्नु हो। त्यस कारणले म गीत लेखनमा चाहिँ बढी इन्जोय गर्छु। हजुर कस्तो किनभने इन्जोय गर्छु भने भन्नुभयो, गीत रचना नै छान्नुको कारण चाहिँ के भने यहाँ कसैबाट अलिकति भनौँ प्रेरणा हो कि के हो? एक्ज्याक्टली, थ्याङ्क यू भेरी मच फर दिस क्वेसन, त्यो भन्छु। सानैदेखि म अलिकति लेखाइमा बढी इन्ट्रेस्ट राख्थेँ। हजुर स्कुल लेभलको विभिन्न कम्पिटिसनहरूमा म प्रथम भएर आउँथेँ, कविता प्रतियोगिताहरूमा, र त्यसले मलाई एक किसिमको चाहिँ हौसला दिँदै गयो लेखाइलाई। मैले 47-48 सालतिर स्कुलको प्रतियोगिताहरूमा कविता लेख्दाखेरि त्यसबाट डाइभर्ट भएर अनि म गीत लेख्न सुरु गरेको हो। त्यसैले मैले गीत भनौँ न त्यतिखेर इन्सपायरको कुरा गर्दाखेरि सबैले हाम्रा अग्रज लिरिसिस्टहरूबाट नै इन्सपायर भएको हुनुहुन्छ। म थप इङ्ग्लिस गीतहरू पनि जानी नजानी सुन्थेँ, त्यसको ट्युनहरू सुन्थेँ र हिन्दी गीतहरू पनि सुन्थेँ। यो सबै कुराहरूले मलाई एउटा चाहिँ राम्रो स्टडी गरायो, त्यो चाहिँ एउटा युनिभर्सिटी बन्यो गीत लेखनको लागि। हाम्रा अग्रजहरू
खास गरी रत्न शमशेर थापाज्यू, कालीप्रसादज्यूहरू, अनि कृष्ण प्रसाद पराजुलीहरू, त्यस्तै गरेर हाम्रो राष्ट्रकविज्यूहरूको कविता गीतहरू, त्यो नै हाम्रो चाहिँ सिकाइ हो। अभियसली हामीले उहाँहरूकै हेरेर सिक्ने हो। र त्यसमा थप म अलिकति हिन्दी पुरानो अलिक सेन्टिमेन्टल टाइपको गीतहरू पनि लेख्थेँ। ती सबैले अलिकति मलाई इन्साइट दियो र म त्यसमा इन्जोय गर्दै आएँ अहिलेसम्म। धेरै वर्षको अनुभव छ यहाँसँग, खासमा यो गीत सङ्गीतको रचना भनेको चाहिँ के रहेछ? हजुर त अलिकति लेख पनि लेख्नुहुन्छ, सामाजिक सञ्जालमा पनि अलिकति सक्रिय पनि हुनुहुन्छ, लेखहरू पनि धेरै नै लेख्नुहुन्छ, यो वास्तवमा यो रचना भनेको चाहिँ के रहेछ तपाईँले बुझेको हुन्छ? यो जीवनको कुनै एउटा स्पेसिफिक आइमलाई एउटा थोरै शब्दहरूमा धेरैभन्दा धेरै व्यक्त गर्ने एउटा कला हो गीत लेखन। त्यही कुराहरू एउटा चाहिँ नोभलमा पनि लेख्न सकिन्छ, तर त्यति नै कुराहरू आठ लाइनको गीत, अझ दस लाइनको गीत, अथवा चाहिँ चार लाइनकै पनि, छ लाइनकै पनि गीतमा पनि व्यक्त गर्न सकिन्छ। त्यो चाहिँ कला हो, त्यो नै सिर्जना हो जस्तो मलाई लाग्छ। जीवनका आयामहरूलाई समातेर तपाईँको सबैले भोगिरहेकै हुन्छौँ, तर त्यसलाई अलिकति फरक ढङ्गले प्रस्तुत गर्न सकियो भने त्यो कला भन्छ। त्यो हामीले भोगेकै कुराहरूलाई विथाउट एनी इमेजिनेसन, होइन म त्यति बढी इमेजिनेसन भन्दा पनि अलिकति रियालिटी बेसको कुरा गर्न खोजेको, मैले जीवनको ठ्याक्क कहाँनिर कुन चाहिँ त्यहाँ डाइमेन्सन आइपरेको छ, जस्तो अहिले हामी बोलिरहेछौँ होइन, यसैलाई पनि त्यो गीत बनाउन सकिन्छ। तर त्यसलाई कला चाहियो, त्यसलाई चाहिँ ओरिजिनालिटी चाहियो, त्यसको युनिकनेस चाहियो। त्यो दिन सक्यो भने गीत बन्छ, र अन्ततको त सिर्जना भनेकै त्यो युनिकनेस चाहिँ हो जस्तो मलाई लाग्छ। अब शब्दहरू नै मात्रै थुपारेर, अब अलिकति कन्जस्टेड शब्दहरू थुपारेर त्यो गीत बन्छ भन्नेतिर चाहिँ मलाई त्यति लाग्दैन। यसको आफ्नो एक किसिमको चाहिँ ग्रामर छ, त्यो ग्रामरभित्र बसेर हामीले भनौँ न समाजलाई पाच्चे हुने खालको शब्दहरू राखेर बनाइदिनु पर्यो, हाम्रो रेस्पोन्सिबिलिटी थियो। हुन त यहाँले धेरै वर्ष गीत सङ्गीतमा बिताइसक्नु भएको छ, तर पनि यो सुरुवाती दिनहरूमा कस्तो थियो? त्यतिखेर कतिको गाह्रो हुन्थ्यो रचना गरेको गीतहरू बाहिर बजारमा ल्याउनु? हजुर हुन्छ, मैले अघि यहाँले सोध्नुभएको एउटा प्रश्न मिस गरेको छु, म त्यसमा पछि आउँछु। गीत सुरुमा रहरै रहरले नै लेखिने हो, कविताबाट सुरु हुँदो रहेछ सबैको, अनि सबैको कविता लेखन चाहिँ ट्रेजेडीबाट सुरु हुँदो रहेछ। त्यहाँबाट कविता लेख्न सुरु भएको, तर गीतमा जब जम्प गरेँ मैले, म अहिले कविता लेख्दिनँ, म गीत नै मात्र लेख्छु, जब गीत लेख्न जम्प गरेँ, एक किसिमको साथीभाइहरूले हौसला दिने कुराहरू हुँदै गयो। कतिपय साथीहरूले त मैले लेखेको गीतहरूबाट लभ पनि पाएर छन्, बिहा पनि भएको छ, अहिले ठुला ठुला नानीहरू, अहिले अङ्कल ठुलो बुवा भन्छन् मलाई, होइन। र अब त्यो भयो एउटा रमाइलो पाटो, तर रेकर्डको सन्दर्भमा जाँदाखेरि यो अलिकति च्यालेन्जिङ छ, यो महँगो सो हो। एउटा गीत अहिले बन्दाखेरि 70-80 हजार रुपियाँ लाग्छ। हामी नेपालीहरू जसको चाहिँ इन्कम त्यो लेभलको छैन, हामीले गीत लेखेर हाम्रो सोखलाई बाहिर ल्याउनु भनेको एउटा ठुलो चाहिँ आर्थिक बोझ पनि बोक्नु हो। त्यसैले कतिपय नयाँ ट्यालेन्टहरू जो आउनुपर्ने हो, क्यापेसिटी भएको गीतकारहरू आउनुपर्ने हो, उहाँहरू आर्थिक हिसाबले आउनु पनि सक्नु पनि हुन्न। सङ्गीत क्षेत्रकै कुरा नै यस्तै हो, सिङ्गरहरूको पनि त्यही हो, क्यापेसिटी छ तर पैसा छैन, राम्रो कम्पोज गर्न सक्नुहुन्छ तर पैसा छैन। यो एक किसिमको महँगो सो हो, र कतिपय बेलामा हामीमा फेरि के छ भने एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने भावना छैन। अहिलेका टप टप सिङ्गरहरूले पनि मेरो गीत नगाइदिएको अवस्था हुन्छ, र मैले पनि उहाँहरूलाई शब्द नदिएको हुन्छ अवस्था हुन्छ, यो दोहोरै छ। कतिपयले भनेर आफै शब्दहरू बनाइराखेको हुन्छन्, किन गीतकारको गीत दिने, किन चाहिँ अर्कोको गाउने, आफै शब्द बनाउन भन्ने पनि हुन्छ। यसो गर्दाखेरि हामीभित्र चाहिँ एक किसिमको कोरको सम्भावना छैन, होइन, मेरो कसैले नगरिदिने, म कसैको पनि कसैसँग काम नगर्ने, आफै गर्ने हुँदाखेरि एउटा चाहिँ हामी सहयात्रा गरेर अगाडि बढ्ने बाटोहरू चाहिँ त्यति छैन। यसो भन्दाखेरि हुँदै नभएको भन्न पनि सकिँदैन, धेरैको छ पनि त्यो, नभएको पनि होइन, तर जति हुनुपर्ने हो त्यो छैन। हामीमा कोअर गरेर अगाडि बढौँ भन्ने चाहिँ एउटा सोचाइ
हामीभित्र चाहिँ छैन। यो मैले पनि स्वभाव भोगेको हो, तर म चाहिँ सोखले गर्ने गीत लेख्ने मान एउटा व्यक्ति भएको हुनाले मलाई आफूलाई मेरो सोख कसरी पुरा हुन्छ त्यति मात्रै, त्यसलाई म स्ट्रेस लिन्न। हजुर, जस्तो कि बजारमा चाहिँ कस्तो खालको गीत चाहिँ बढी रुचाउँदो रहेछन् दर्शकहरूले? अहिले हेर्दाखेरि चाहिँ अलिकति डान्सिङ टाइपको हल्का, एकदम चाहिँ दिमागले पनि सोचिरहन नपरोस् अथवा काव्यात्मक गीतहरू अहिले चलेको अवस्था छैन। गीतमा काव्यात्मक हुनुपर्छ साँच्चै भन्ने हो भने, किनभने गीत साहित्यको एउटा चाहिँ महत्त्वपूर्ण पाठ हो, कविताको एउटा महत्त्वपूर्ण पाठ हो यो, र कविता भनेको साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। त्यो विधामा काव्यात्मकता भएन भने त्यो खासै सिर्जना होइन। अहिले त्यो काव्यात्मकता नभएको गीतहरू बजारमा बढी चलेको छ, जनमनले छिट्टै विथाउट एनी चाहिँ स्ट्रेस हुने भनौँ न, अलिकति यसलाई चाहिँ प्रयासै नगरिकन बुझ्न सक्ने शब्दहरू अहिले बजारमा बढी, त्यो पनि डान्सिङ प्याटर्नको गीतहरू त्यसरी चलेको छ। तर यो साइकल, म्युजिकको साइकल चाहिँ हाम्रो मलाई लाग्छ दस बाह्र वर्षमा चेन्ज भइरहेको छ। अबको चाहिँ अलिकति काव्यात्मक गीतहरू आउँछन् भन्ने मलाई त्यस्तो लाग्छ अबको समयमा, किनभने मान्छेले हामीहरूमा अलिकति यो सेलेक्सन गर्ने अनि त्यसलाई चाहिँ कन्ज्युम गर्ने र त्यसलाई छोड्दै जाने प्रवृत्ति नेपाली म्युजिकमा त्यो देखिएको छ। उदाहरणको लागि कुनै बेला पप गीतहरू एकदम चलेको अवस्था थियो, त्यसपछि लोकदोरी, अहिले आएर चाहिँ अलिकति डान्सिङ प्याटर्नको वेस्टर्न बिटको गीतहरू चलिरहेको छ भने अब केही समय पछाडि चाहिँ काव्यात्मक गीतहरू, सुगम सङ्गीत अन्तर्गतको काव्यात्मक गीत अथवा पप गीतै भए पनि अलिकति उइटी गीतहरू अब चाहिँ आउला जस्तो मलाई लाग्छ। हजुर, हजुरको चाहिँ अब पछिल्लो समय बजारमा कस्तो खालको गीतहरू निस्किँदैछ? अलिकति डान्सिङ प्याटर्नकै गीतहरू छ। भर्खर हामीले एउटा गीत रेकर्ड गरेका छौँ पवन गिरीसँग, पवन गिरीको स्वरमा त्यो डान्सिङ प्याटर्नको गीत छ, अलिकति शब्द चाहिँ अलिकति हल्का नै गरेको छु, त्यसमा गरेको छु। अर्को हाम्रो निशा कणेल बहिनीको गीत, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ, राहुल प्रधान दाईले त्यसलाई सङ्गीत गर्नुभएको छ, त्यो गीत चाहिँ गीत काव्यात्मक छ तर त्यसलाई प्याटर्न चाहिँ हामीले वेस्टर्न प्याटर्नमा गरेका छौँ, त्यो गीत निक्लिनेवाला छ। र अरू सन्ध्या जोशी बहिनीको गीत, हाम्रो टिका दाहाल मेरो भाइ पनि हो, अस्ट्रेलियामा बस्नु भाइ, उसले सङ्गीत गरेको छ, त्यो गीत अलिकति पप, लोक पप फ्लेभरको गीत छ, त्यो आउनेवाला छ। त्यस्तै गरेर मैले यो पटक चाहिँ कला क्षेत्रकै एउटा चाहिँ शीर्ष पुरुष मदन कृष्ण दाईसँग एउटा गीत गरेँ, त्यो गीत चाहिँ अहिले आउँदैछ, त्यो लोक फ्लेभरको गीत छ। रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, बल्ल रम्यो मन मेरो पिरोतीको प्यासै मेटियो भन्ने शब्द छ, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ दाईले सङ्गीत गर्नुभएको त्यो गीत आउनेवाला छ। गर्दाखेरि म मेरो वर्षमा धेरै गीत आउँदैन, 8-10 गीत आउँछ। भर्खर अर्कै एउटा गीत गर्ने हामी रेकर्डिङको प्रोसेसमा छ, एकदम अहिलेको चाहिँ प्रसिद्ध सङ्गीतकार सन्तोष श्रेष्ठजीको सङ्गीतमा झन्डाको बारेमा एउटा गीत लेखेका छौँ। हामी यो माइती घरमा जाँदाखेरि यहाँले झन्डा फरफराइरहेको देख्नुहुन्छ, त्यो झन्डाको बारेमा हामीले गीत लेखेका छौँ, त्यही सिनलाई देखेर लेखेको गीत हो त्यो गीत। रेकर्डिङको प्रोसेस आज भोलितिर चाहिँ त्यो गीत बन्छ। यसरी फाटाफुटो 12-15 गीतहरू वर्षमा बनाउने चाहिँ हामी चाहिँ रेकर्ड, मेरो शब्दमा चाहिँ त्यसरी रेकर्ड हुन्छ। त्यति नै मात्रै भन्ने छैन, कहिले अलिक बढी पनि हुन्छ। हजुर, त्यही हो। यसरी साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि चाहिँ रचना गर्ने व्यक्ति चाहिँ अलिकति पछाडि ओझेल परेको जस्तो, दर्शकहरूले चाहिँ नचिन्नु भएको जस्तो लाग्छ, तर यो चाहिँ खासमा किन हुन्छ? दर्शकहरूले गायक गायिकालाई र मोडलहरूलाई मात्रै अलिकति रुचाइन्छ कसको गीत भनेर अलिकति हेरिन्न, त्यस्तो हेर्दाखेरि त्यस्तो अब बजारमा त्यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कता कता दुःख लाग्दैन? रचना गर्ने मान्छे, सङ्गीत गर्ने मान्छे चाहिँ बढी ओझेलमा परिरहेको हुन्छ। मलाई यसबारेमा मलाई दुःख लाग्दैन। दुःख के लाग्छ भने, हाम्रो नेपालमा साहित्य सङ्गीतलाई क्लोजली हेर्ने हाम्रो कल्चर भइसकेको छैन, त्यो कल्चर हामीले डेभलप गर्न पाएदेखि हुन्थ्यो भन्ने मात्रै हो।
अर्को कुरो अब मेरो काम फ्रन्टमा आएर गर्ने नै होइन, त्यसैले म फ्रन्टमा आउन पाइनँ भनेर मलाई त्यस्तो ऊ पनि लाग्दैन। एउटा सिङ्गर स्टेजमा आएर गाउनुहुन्छ, अब उहाँको कामै त्यही हो, त्यसैले उहाँ जब फ्रन्टमा लाखौँ श्रोताहरूको फ्रन्टमा आएर उहाँले गाउनुहुन्छ, उहाँ अभियसली हिट हुनुपर्छ र उहाँको त्यो काम हो। तर त्यो गीत कसले लेखेको हो भनेर हामीले त्यो सिङ्गरबाट स्टेजमा नसुन्नु चाहिँ त्यो सिङ्गरको चाहिँ हामी गीतकारहरूप्रति क्राइम हो, हामीप्रति चाहिँ उहाँले चाहिँ अन्याय गरेको। उहाँले गीत गाउनुभन्दा अगाडि कानुन त पनि यो गीतको चाहिँ सर्जक, यो गीतको चाहिँ सङ्गीतकार, यो गीतको चाहिँ रचनाकार अथवा यो गीतको एरेन्जर चाहिँ फलाना हो भनेर भनिदिनुपर्छ। त्यो भन्नु भनेको उहाँहरूको चाहिँ एक किसिमको अपरिपक्वता, म गाली त गर्दिनँ तर अपरिपक्वता हो। यहाँहरूले मलाई अहिले देखिरहनु भएको छ, सिङ्गर साथीहरूले देखिरहनु भएको छ भने यो चाहिँ यहाँहरूप्रति आम गीतकारहरूको गुनासो नै यही हो, त्यही राख्नु खोजेको। मेरो गीत गाउँदाखेरि कमसेकम मेरो नाम भनिदिनु हो भने मैले त कमाएको त्यति नै हो, यहाँहरूले स्टेजबाट कमाउनुहुन्छ तर मैले यहाँहरूले बोलेको त्यो एक शब्द मात्रै हो मैले कमाउने। त्यस कारणले कृपया लिरिसिस्टहरूको नाम लिइदिनुहोस्, म्युजिसियनहरूको नाम लिइदिनुहोस्। यदि एउटा शब्द लिइदिँदाखेरि सिर्जना गर्ने व्यक्तिलाई एउटा चाहिँ हौसला मिल्छ, त्यसैले यहाँहरूलाई यो अनुरोध। तर मलाई फ्रन्टमा आएन भन्दा पनि यो हाम्रो आफ्नो सर्कल हुन्छ, गीतकारहरूको आफ्नो सर्कल, राम्रो गीत लेख्ने एउटा बज्यो भने म खोजी हेर्छु नि यो गीत कसले लेखेछ, अझ थाहा हुन्छ यो गीत लेखिरहने मान्छेले लेखेको हो कि यो चाहिँ यदा कदा लेख्ने मान्छेले अथवा कहिल्यै नलेखेको मान्छेले गीत लेखेको हो यो भन्ने कुरा गीत सुन्दै थाहा हुन्छ। त्यसैले त्यो राम्रो गीत बजिसकेपछि ए यसको त गीतकार को रहेछ भनेर हेरिन्छ, किनभने हाम्रो पपुलर हुने सर्कल भनेको यही नै हो, जो साहित्यसँग नजिक हुन्छ, जो सङ्गीतसँग नजिक हुन्छ वास्तवमा, जो म्युजिक सङ्गीत गीत बुझेर जो म्युजिक गर्छ उहाँहरूसँग हामी चाहिँ अभियसली नजिक भएको हुन्छौँ। तर आम पब्लिकमा चाहिँ हाम्रो कल्चर नभएको कारणले, त्यो खोजी निधि नगर्ने कारणले जस्तो गीत सुन्ने सिङ्गरलाई पनि कसले चाहिँ मतलब गरिरहेको हुन्छ, उसको गीत कपी गरेर सुनिरहेको हुन्छ सिङ्गर, तर ऊ बिरामी भइरहेको हुन्छ, उसलाई चाहिँ गेट उल सुन पनि भन्ने नभन्ने श्रोताहरू पनि त छन् नि। त्यस कारणले गर्दा यो कल्चर नभएको हो मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँले साङ्गीतिक क्षेत्रसँग रिलेटेड भएर आफ्नो जीवनको सम्पूर्ण भोगाएर भन्नुभयो, यतिखेर हाम्रा धेरै दर्शकहरूले नि हेरेर बसिरहनु भएको छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अघि मैले एउटा प्रसङ्ग छुटाएको थिएँ त्यो जोडौँ, हजुर, यहाँले आर्टिकलको कुरा गर्नुभयो, एउटा लाइफको एउटा पाटोमा गइसकेपछि हामीले के कति गऱ्यौँ भनेर एउटा इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। गीत लेख्यो 28 वर्ष भने तर शब्द नै मात्रै त्यसलाई बुनेर मात्रै पनि भएन, यसबाट अब के हुनुपर्छ जस्तो मलाई लाग्यो भने होइन, मैले सिकेको कुराहरू अब डकुमेन्टेड हुनुपर्छ, यो अलिकति वाइड रेन्जमा जानुपर्छ भन्ने खालको कुराहरू मलाई मेरो मनमा आयो। त्यसपछि मैले गीत सङ्गीतको हरेक पाटोहरूमा आर्टिकलहरू लेख्न थालेँ, त्यो 1000 वर्डको एउटा आर्टिकल लेख्दाखेरि त्यसमा धेरै स्टडी गर्नुपर्छ, त्यसलाई जुन इन्फर्मेसनहरू हामी दिन्छौँ त्यो भेरिफाइड इन्फर्मेसन हुनु पऱ्यो, त्यो मान्छेलाई भ्रम सिर्जना पनि गर्नु भएन। त्यस कारणले त्यो एउटा स्टडी हो, त्यो आर्टिकल मार्फत चाहिँ गीत सङ्गीतका चाहिँ श्रोताहरू, यस क्षेत्रका इन्टेलेक्चुअल्सहरू, त्यस्तै गरी रिसर्चर्सहरू, उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ मेटेरियल बनिदिन्छ त्यो, भन्दाखेरि एउटा चाहिँ इन्टेलेक्चुअल वर्गमा पनि जान सकिन्छ र आफूले लेखेको कुरा डकुमेन्टेड पनि हुन्छ भन्ने हिसाबले म आर्टिकल लेख्छु। र आर्टिकलमा खास गरी म गीत सङ्गीतले सोसाइटीलाई कस्तो चाहिँ चेन्ज ल्याएको छ, कस्तो प्रभाव पारेको छ, यो चाहिँ ग्लोबल एरेनामा पनि र नेपालको कन्टेक्स्टमा पनि, त्यो हिसाबले म आर्टिकल लेख्छु। अघि छुटेको कुरा मैले यहाँ जोड्नु पर्छ, मलाई बोल्न दिनुभयो ओएस परिवारलाई धेरै धेरै धन्यवाद, मेरो कुराहरू राख्न दिनुभएको पनि धेरै धेरै धन्यवाद, आगामी समयहरूमा पनि श्रोता दर्शकहरूसँगको लिङ्केजको लागि स्पेस दिनुहोला,
त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताहरूमा पनि मेरो कुरा सुनेर बस्नुभएकोमा, कतिपय गुनासाहरू अलिकति चित्त दुख्ने खालको पनि हुनसक्छ कुरा गर्दाखेरि, नियत त होइन, त्यहाँले त्यसरी दिइदिनु होला। नेपाली सङ्गीतलाई माया गरौँ, नेपाली गायक गायिका सङ्गीतकारहरूलाई माया गरौँ र नेपाली म्युजिक चाहिँ प्रोफेसनल फिल्डमा अगाडि बढोस्। त्यसभित्र प्रोफेसनल फिल्डमा जाँदा पनि गीत सङ्गीतले अनुशासनलाई कायमै राखोस्। यति भन्दै म यहाँहरूसँग पनि